नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज हरितालिका 30 सनातन हिन्दू धर्मावलम्बी नारीहरूले भगवान महादेवको पूजा आराधना गरी मनाउँदै देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो। नागरिकता विधेयकका विषयमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवा बीच छलफल। नयाँ सिराबाट छलफल हुने अपेक्षाले विधेयक फिर्ता पठाएको राष्ट्रपति भण्डारीको प्रश्नोक्ति। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफै उम्मेद्वार भएको क्षेत्रमा बाहेक अन्य ठाउँको चुनावी प्रचारमा रोक। प्रचारमा जाँदा सरकारी स्रोत साधन प्रयोग गर्न नपाइने। संक्रमणकालीन आएको काम नटुङ्गिँदा नेताहरू तर्सिएर राजनीतिक बार्गेनिङ हुने गरेको कानून मन्त्री शर्माको जिकिर। पीडितले न्याय पाउनेमा विपक्षी एमालेको संशय। आगामी निर्वाचनमा केन्द्रबाट गठबन्धन नगर्ने एमालेको भनाई। राजनीतिलाई सही बाटोमा ल्याउन अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको महासचिव पोखरेलको तर्क। लिबियाको राजधानी त्रिपोलीमा प्रतिद्वन्दी लडाकुहरू बीच भएको झडपमा कम्तीमा 32 जनाको मृत्यु। मारिनेमा लिबियाली हास्य कलाकार मुस्तफा बराका पनि रहेको भनाई। र घरेलु टोली कन्या विरुद्धको चौथो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 7 रनले पराजित। 5औं तथा निर्णायक T20 आज हुने। अब समाचार विस्तारमा। भाद्र शुक्ल तृतीयाको दिनमा मनाइने हरितालिका 30 आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवजीको पूजा आराधना गरी मनाउँदैछन्। सत्ययुगमा आजको दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गरेका छन्। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविदहरूको सुझाव पनि छ। निराहार, जलहार र फलाहार गरी व्रतका 3 किसिम रहेको हुनाले हुने सक्नेले निराहार, नसक्नेले जलहार र जलहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने उनीहरूको सुझाव छ। संस्कृत भाषाका हरित र आलिका 2वटा शब्द मिलेर हरितालिका शब्द बनेको हो। हरितालिका 30 का सन्दर्भमा हरि शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। 23 पर्वको अवसरमा बिहानैदेखि देशका शिवालयहरूमा दर्शनार्थीहरूको भिड लागेको छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको निकै भिड लाग्ने भएकोले विशेष व्यवस्था पनि गरिएको छ। पशुपति परिसरमा दर्शनार्थीहरूको भिड, विभिन्न पक्षको व्यवस्थापन र अहिलेको ताजा अवस्थाको बारेमा हामी जानकारी लिने प्रयास गर्नेछौँ र यहाँलाई आज 23 विशेष के छ, पार्श्व क्षेत्रको त्यहाँको अवस्था, श्रद्धालु भक्तजनहरू के भन्नुहुन्छ, उपस्थिति के छ, त्यहाँको माहौलको विषयमा हामी पछि चर्चा गर्नेछौँ। हामी बाँकी समाचारतर्फ भने यति बेला जोडिन लागेका छौँ। 30 मा हामी हेर्न सक्छौँ विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग नागरिकता विधेयक र निर्वाचन तयारीको बारेमा चासो राख्नु भएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कांग्रेस उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापा सहित सोमबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रपति भण्डारीले नागरिकता विधेयक र निर्वाचन तयारीको बारेमा चासो राख्नु भएको हो। पछिल्लो समय सन्देश सहित फिर्ता पठाएको नागरिकता विधेयकमा कुनै छलफल नगरी प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रपति सरकारसँग असन्तुष्ट रहेको बताइएको बेला यो भेट भएको हो। भेटमा राष्ट्रपति भण्डारीले नयाँ सिराबाट छलफल हुन्छ भन्ने अपेक्षासहित आफूले नागरिकता विधेयक फिर्ता पठाएको उल्लेख गरेको बताइएको छ। उहाँले यसअघि केपी शर्मा ओलीको पालामा अध्यादेश ल्याउँदा आफूले गरेको व्यवहारलाई लिएर रक्षात्मक शैली पनि अपनाउनु भएको थियो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई किन अध्यादेश ल्याउनु पर्यो भन्ने विषयमा कुरा गरेको बारेमा समेत जानकारी गराउनु भएको थियो।
जवाफमा प्रधानमन्त्री देउवाले राष्ट्रपतिको कदम संविधान सम्मत र सकारात्मक रूपमा आफूले लिएको प्रश्न पार्नु भएको थियो। उहाँले जन्मसिद्धको आधारमा धेरैका छोराछोरीले अहिले नागरिकता नपाएको भन्दै पूर्व प्रधानमन्त्री ओलीले ल्याएको अध्यादेशको हुबहु ल्याइएको बताउनु भएको थियो। अहिलेको विधेयकमा अघिल्लो पटक अध्यादेशमा ल्याएको जस्तै तत्काल आवश्यक पर्ने विषय मात्र ल्याएको भन्दै प्रधानमन्त्री देउवाले केही महत्त्वपूर्ण विषय अझै बाँकी रहेको प्रश्न पारेको जनाइएको छ। गृहमन्त्री बालकृष्ण खाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको दावी गर्नु भएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै गृहमन्त्री खाँले यस्तो दावी गर्नु भएको हो। प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सघन छलफल गरी सहमतिमै सरकारले विधेयक अघि बढाएको र संसदको दुवै सदनबाट पारित गराएको गृहमन्त्री खाँको जिकिर पनि छ। उहाँले विधेयक ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी गराउनु भएको छ। त्यहाँ हुन्छ र हुन्न भन्दाखेरि त्यसको अर्थ अलग अर्थ नलगाइयोस्, तर परमपति जसले पनि मौन बसेर चाहिँ सहयोग पुऱ्याएको हुन्छ। प्रतिनिधि सभा राष्ट्रिय सभामा परमपति दलले पनि तपाईँहरूले पनि सहमति नै जनाएको हो। आफ्नो धारणाहरू थियो होला, संशोधनहरू थियो होला, विचारहरू थियो होला, तर नागरिकता जस्तो विधेयकमा यसलाई अब रोक्नु हुँदैन भन्ने एउटा सत्प्रयासले नै सबैको साथ र सहयोगले अगाडि बढेको। गृहमन्त्री खाँले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको विधेयकमा केही संवेदनशील र महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्दै त्यसलाई हल गरेर जाने प्रतिबद्धता जनाउनु भएको छ। नागरिकताका सम्बन्धमा संविधानकै केही प्रावधान परिष्कृत र परिमार्जित गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसलाई अघि बढाउन पनि सरकार तयार रहेको उहाँको भनाइ छ। सम्बन्धित कुरामा हाम्रो कमिटमेन्ट छ, हाम्रो व्यवस्था छ समानता। नेपालमा कुनै पनि आधारमा लिङ्ग, जात, धर्म, सम्प्रदाय, वर्ण, भूखण्डको आधारमा कसैलाई पनि असमान व्यवहार गरिने छैन। त्यो हाम्रो संविधानको कमिटमेन्ट हो, व्यवस्था हो, त्यसमा सरकार प्रतिबद्ध छ। मन्त्री खाँले विवाह गरेर भित्राइएका विदेशी बुहारीलाई नागरिकता दिने र पहिचान नखुलेका अल्पसंख्यकलाई दिने नागरिकताको विषयमा सरकारले गम्भीर भएर सम्बद्ध पक्षसँग छलफल गरेर अघि बढ्ने पनि बताउनु भएको छ। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा परामर्श जारी राख्नु भएको छ। सोमबार पनि उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका कांग्रेसका शीर्ष नेताहरूसँग छलफल गर्नु भएको छ। प्रतिनिधि सभाबाट पारित गरी राष्ट्रिय सभामा पठाइएको विधेयक पुनर्विचारको लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। समितिले सोमबारबाट काम सुरु गरिसकेको छ, तर सत्ता पक्ष विधेयकमाथि छलफल गर्ने भन्दा राष्ट्रपतिको सन्देशमा मात्र केन्द्रित हुने रणनीतिमा देखिन्छ। राष्ट्रपतिको सन्देशलाई व्यवस्था गर्दै प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको विधेयकलाई राष्ट्रिय सभाले भने पुनर्विचारका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। तर सोमबार बसेको समितिको बैठकले नागरिकता विधेयक सम्बन्धी विषयमा कुनै निचोड निकाल्न सकेन। बारम्बारको छलफलमा दलीय दाउपेच, सत्ता र शक्ति अनुसार अडान फेर्दा नागरिकता जस्तो राष्ट्रिय सरकारको विषयमा बहुमतबाट पारित हुने स्थिति बनेको थियो। यदि शीर्ष दलहरूले चाहेको भए संसदको 5 वर्षको अवधिमा सहमति जुटाएर यो विधेयक पारित गर्न सक्दथे, तर सत्ता र प्रतिपक्षमा रहँदा दोहोरो चरित्र देखाउने शैलीले महत्वपूर्ण राष्ट्रिय विषयहरूमा विवादमा तानिने गरेका छन्। तत्कालीन ओली नेतृत्वको सरकारले जुन विषय ल्याएको थियो अहिलेको विधेयकमा तिनै विषय हुँदा पनि विपक्षमा पुगेपछि एमालेले बोली फेरेको आरोप कांग्रेसको छ।
नागरिकता विधेयकमा विवाद गर्नुपर्ने कुनै ठाउँै थिएन। अब त्यो जन्मका आधारमा बाबुआमाको नागरिकता भइहालेको छोरालाई संविधानमै व्यवस्था भएको कुरा हो। वंशजका आधारमा कानुन बनाएर नागरिकता दिइनेछ भनेर भएको कुरा, त्यही अनुसार कानुन बनेको हो। त्यसमा विवाद गर्नुपर्ने कहीँ ठाउँै थिएन। अब अननेसेसरी विवादहरू भएको छ। प्रतिनिधि सभाहरू पास भएको छ। अब राष्ट्रिय सभाहरू पारित भएर आउँछ, बन्छ नागरिकता। त्यस्तो होइन, विधान समितिमा पनि छलफल भयो भने ठिकै छ नि त, के भयो त, उहाँ त्यहाँबाट पनि त्यही उपयुक्त निर्णय भएर आउँछ। पुनर्विचारका लागि पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित भएपछि राष्ट्रपति भण्डारीले छलफल र भेटघाटलाई तीव्रता दिइरहनु भएको छ। त्यसो त राष्ट्र प्रमुखले दिएको सुझावलाई सरकारले कुनै वास्ता नगरेको र त्यसले राष्ट्र प्रमुख संस्थाकै अवमूल्यन भएको शीतल निवासको बुझाइ छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नजिकै गरेको चुनावमा सत्तारूढ दलहरू गठबन्धन बनाएर जाने भएपछि चुनावी मुद्दाको खोजीमा देखिन्छ। उसले राष्ट्रपतिलाई समेत प्रयोग गरेको आरोप अरू दलको छ। तर एमाले वैवाहिक अंगकृतको सन्दर्भमा 7 वर्ष प्रावधान छाड्न नसकिने बताउँछ। अहिलेको सार्वभौम सत्तामै दखल पर्ने गरी वैवाहिक अंगीकृतको हकमा आज आयो भोलिपल्ट नागरिकता दिने गरी जुन प्रावधान सहित आयो, त्यो प्रावधानलाई हामीले प्रतिनिधि सभामा व्यापक रूपमा संशोधन गर्यौं। 33 वटा संशोधन हाल्यौं। व्यापक रूपमा हामीले छलफल गर्न खोज्यौं, समितिमा पठाउन खोज्यौं। तर सभामुख र सरकारको पक्षबाट हामीलाई समितिमा पठाउन बिल्कुल इन्कार गरियो। अहिले राष्ट्रिय सभाले ठिकै गरेको छ। सम्माननीय राष्ट्रपतिज्यूले पुनर्विचारका लागि पठाइसकेपछि चाहिँ अहिले ठिकै भएको छ। त्यसो भएको हुनाले चाहिँ अहिले राष्ट्रिय सभाले समितिमा पठायो। समितिमा जाने कुरा संसदीय प्रक्रियाभित्रै पर्छ। उता लोकतान्त्रिक समाजवादी पार्टी भने राष्ट्रिय सभा हुँदै पुनर्विचारका लागि विधान समितिमा पठाएपछि नागरिकता विधेयक पारित हुने विश्वासमा छ। फिर्ता गर्न सक्ने अधिकार उहाँसँग रहेकोले फिर्ता गरेको हो। तर एकचोटिलाई अब आएको छ, फिर्ता भएर प्रतिनिधि सभाले पास गरिसकेका छ, फेरि राष्ट्रिय सभामा गएको छ। मलाई लाग्छ त्यो वैधानिक के अरे त्यो समिति विधायन समितिमा गएको छ हिजो, र मलाई लाग्छ 1-2 दिनमा विधायन समितिबाट फेरि राष्ट्रिय सभामा आउँछ र 2-4 दिनभित्र त्यो पास भएर राष्ट्रपति कहाँ गएर त्यो सदर भएर कारण हुन्छ, त्यो आशा मैले गरे हो। कोही पनि नागरिक नागरिकताबाट वञ्चित हुन नपर्ने व्यवस्था गर्नु राज्यको दायित्व हो। तर यस्तो संवेदनशील विषयमा ठूला दलहरूले नै राजनीतिक हत्कण्डा बनाउनु उत्तिकै आलोच्य हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई चुनाव प्रचारमा सहभागी हुन रोक लगाएको छ। सोमबार राजपत्रमा प्रकाशित निर्वाचन आचार संहितामा कुनै पनि मन्त्री र स्थानीय तहको जनप्रतिनिधि राजनैतिक दलको मुख्य प्रचारक र प्रचारक भई प्रचार प्रसारमा खटिन नपाउने उल्लेख पनि छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका र कार्यपालिका पदाधिकारीले पालना गर्नुपर्ने 8 वटा आचरण तोकेको छ, जसमा कुनै राजनैतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाउने उल्लेख छ। तर निर्वाचनमा आफै उम्मेदवार भएका प्रधानमन्त्री र मन्त्री आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्न जान भने पाउँछन्। यसरी प्रचार गर्न जाँदा सरकारी स्रोत साधन प्रयोग गर्न भने पाउने छैनन्। केन्द्र र प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यले वार्षिक बजेट कार्यक्रममा स्वीकृत भएका बाहेका अरू कार्यक्रम घोषणा गर्न र बजेट छुट्याउन पाउने छैनन्। कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण गर्न पाउने छैनन् भने त्यसको लागि अनुदान दिन पनि पाउने छैनन्। त्यस्तै केन्द्र र प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका सदस्यले कुनै राजनीतिक नियुक्तिका पद सृजना गर्न र नियुक्ति गर्न पनि पाउने छैनन्। उनीहरूले आएको अनुमति नलिए विदेश भ्रमणमा पनि जान पाउने छैनन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकलाई राजनैतिक रूपमा नहेर्न आग्रह गर्नु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमाथि भएको सैद्धान्तिक छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री शर्माले यस्तो आग्रह गर्नु भएको हो। उहाँले विधेयकलाई राजनैतिक रूपमा मात्र हेर्न
नहुने पनि तर्क गर्नु भएको छ। नेपालका सबै राजनैतिक दलहरू संक्रमणकालीन न्यायका बाँकी कामहरू टुङ्ग्याउन सहमत भएको मन्त्री शर्माको भनाइ छ। उहाँले संक्रमणकालीन न्यायको काम सम्पन्न नहुँदा नेताहरू तर्सिनुपर्ने तथा राजनैतिक बार्गेनिङ समेत हुने गरेको भन्दै त्यसलाई टुङ्गोमा पुर्याउनु पर्ने नेपालको सबै राजनीतिक दलहरूलाई यो विषयमा मैले एक ठाउँमा रहेको पाएको छु। प्रमुख प्रतिपक्ष दल, सत्ता पक्ष र अन्य दलहरू समेत अरू सबै प्रक्रियामा उहाँहरूका पोलिटिकल डिफरेन्स भए पनि यो इस्युमा शब्द के राख्ने भन्नेमा कुरा हुन सक्छ, जुन स्वाभाविक हो। तर यो प्रक्रियालाई पोलिटिकल्ली निगोसिएटेड प्रोसेसकै रूपमा र शान्ति सम्झौताले अगाडि सारेको प्रस्तावना र सर्वोच्च अदालतको निर्देशनको दायराभित्रै रहेर बढाउनुपर्छ भन्ने सैद्धान्तिक सहमति सबैको छ। उहाँले सरकारले प्रस्तुत गरेको विधेयक अन्तर्राष्ट्रिय कानून र सर्वोच्च अदालतको फैसला विपरीत नभएको दावी गर्नुभयो। यो अधिवेशनबाट दुवै सदनबाट संघीय संसदबाट यो पास हुनुपर्छ, प्रमाणीकरण हुनुपर्छ, ताकि सेन्स अफ जस्टिस फिल हुन सकोस्, स्टेट अफ डिनायल अन्त्य हुन सकोस् र लामो समयसम्म अघि एकजना माननीयले भन्नुभएको थियो सदस्यज्यूले, यो गिल्जिएको गिजोलिएको यो चिज समाधान भएर जान सकोस् भन्ने चिज म अनुरोध गर्न चाहन्छु। संक्रमणकालीन न्यायलाई केवल फौजदारी कानूनको आँखाले मात्र हेर्न नहुने उहाँको टिप्पणी छ। मन्त्री शर्माले चालु सदनबाट विधेयक पारित नगरेमा पीडितलाई न्याय दिन इन्कार गरेको ठहरिने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधनमाथि भएको सैद्धान्तिक छलफलमा भाग लिँदै आफ्नो धारणा राखेका छन्। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताउनु भएको छ। राज्यका निकायहरू स्वतन्त्र ढङ्गले चल्न नसकेको भन्दै उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताउनु भएको छ। यस्तै माले सांसद गोकुल प्रसाद बासकोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठेको बताउनुभयो। नेपाली आमाका होनहार छोराछोरीहरूको आँसु, रगत र पसिनाले सिर्जिएको यो उपलब्धि हो। कैयौँ बेपत्ता पारिएका छन्, कैयौँ शहीद हुनुभएको छ। आज ती शहीद परिवारहरूको, ती बेपत्ता पारिएका योद्धाहरूको, तिनका परिवारहरूको विषयमा चाहिँ राज्यले चाहिँ के अरे अभिभावकत्व ग्रहण गर्न सकेको छ कि छैन त? हामी कति कृतज्ञ हौँ भन्ने स्थिति बनिरहेको छ। त्यसैले हाम्रो कृतज्ञतालाई अन्त्य गर्दै यो ऐन छिटोभन्दा छिटो पास गरौँ। सत्य निरूपण तथा मेलमिलाप आयोगका सन्दर्भमा जुन संशोधन आएको छ यो पहिल्यै आउनु पर्थ्यो, ल्याउन खोजियो, ल्याउन त्यतिखेर चासो राख्नु भएन, यहाँहरूको कानमा बतास लागेन। ढिलै भए पनि आयो, खुसी नै छौँ। तर यसरी आयो, यो आँधी हुरी जसरी आयो र यसले पीडितहरूलाई न्याय दिन्छ कि दिँदैन, गम्भीर सवाल बोकेर आयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाले हत्या, अपहरण जस्ता मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई माफी दिन नहुने बताउनु भएको छ। उहाँले पीडकलाई फौजदारी दायित्व वहन गराउनु पर्ने बताउनु भएको हो। यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्य निरूपण तथा छानबिनको विषय केवल पीडक र पीडित पक्षको मात्र नभई राज्यको विषय भएको पनि बताउनुभयो। नालाई मानव अधिकारको उल्लङ्घन भनी परिभाषित गरिएको, तर त्यसलाई विधेयकमा संलग्न पीडकलाई आम माफी दिन सकिने, मानव अधिकार उल्लङ्घन पनि लेखिने र त्यसपछि आम माफी पनि दिने भनेर दोहोरो कुरा लेखिएको छ। यो भाँजिन्छ र यसले सरकार आफै मुद्दा खडा गर्ने र फैसला गर्ने विशेष अदालत पनि सरकारले तयार गर्ने। यो सत्य निरूपणको विषय, यो छानबिनको विषय, बेपत्ता खोजीको विषय यो कुनै दुई पक्षको बीचको विषय होइन, मलाई त्यस्तो लाग्दैन। यो विषय राज्यको विषय हो, राज्यले सम्बोधन गर्नुपर्ने विषय हो। राज्य भनिसके पछाडि एउटा पक्ष, अर्को पक्ष, द्वन्द्व पक्ष, पीडक पीडित यसो भनेर हुँदैन। यो समग्र राज्यको विषयलाई समग्र सबै हामी सबैले गम्भीरतापूर्वक सोचेर टुङ्गाउनु पर्ने विषय हो। यो लामो समयसम्म टुङ्गिन सकेन, यो अत्यन्तै गम्भीर छ भन्ने मलाई लाग्छ।
नेपाली कांग्रेसका सांसद डाक्टर डेला संग्रोला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। उहाँले मानव अधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो गरी बाँकी काम सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो। त्यसैले यो विषय संवेदनशील छ सभामुख महोदय। 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरोधी अपराधमा संलग्न व्यक्तिहरूबारे सत्य अन्वेषण, समाजमा मेलमिलापको वातावरण निर्माण गर्न सङ्क्रमणकालीन न्यायको आवश्यकता भएको, त्यसैले यो पाटोलाई तत्काल टुङ्ग्याउनुपर्छ सभामुख महोदय। उहाँले द्वन्द्व पीडित परिवारको मागलाई सम्बोधन गरिनुपर्ने बताउनु भएको छ। उहाँले नेपालको शान्ति प्रक्रियालाई विश्वको नमुनाको रूपमा बनाउनु पर्ने बताउनु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 गते सरकारले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि मिति तोकेको छ। निर्वाचन आयोगदेखि राजनैतिक दलहरू आसन निर्वाचनको तयारीमा जुटेका छन्। 5 वर्षकै 2074 सालमा सम्पन्न निर्वाचन र अहिले हुन गइरहेको निर्वाचनमा तात्विक के भिन्नता रहला भन्ने जिज्ञासा आम वृत्तमा छ। प्रारम्भिक लक्षणहरूले परिणाम देखे नेतृत्वसम्ममा कुनै फेरबदल आउन सक्नेमा आशंकै देखिन्छ। 5 वर्ष अघि 2074 सालमा सम्पन्न निर्वाचन र मङ्सिर 4 गते हुने आसन्न निर्वाचनमा अहिलेसम्मको राजनैतिक विकासक्रममा एउटा दृश्य मात्रै फेरिने देखिँदैछ। अघिल्लो निर्वाचनमा नेकपा एमाले कम्युनिस्ट दलहरूबीच गठबन्धन गरेर नेपाली कांग्रेसलाई एक्ल्याएको थियो। यसपटक कांग्रेस त्यो बदला तिर्ने गरी एमालेलाई एक्ल्याउन खोज्दैछ। त्यसका लागि 5 दलीय सत्ता गठबन्धनलाई कसिलो बनाउँदै अरू दललाई समेत यसैमा जोड्न चाहन्छ। तत्कालीन नेकपाका 2 अध्यक्ष केपी ओली र प्रचण्ड बीच प्रधानमन्त्रीको कार्यकाल विभाजन गर्न गरिएको सहमति पालना नभएपछि कालान्तरमा नेकपा मात्र टुक्रिएन, त्यसले जोडिएका एमाले र माओवादी केन्द्र अलग अस्तित्वमा आए। एमालेमा त माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम पक्षले उक्त पार्टी परित्याग गरी अलग्गै दल बनाए। पार्टीको आन्तरिक झगडा व्यवस्थापन गर्न नसकेको रिस तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेर पोखे। तर संसदले प्रधानमन्त्रीको विकल्प दिन सक्दासम्म संसद विघटन हुन नसक्ने संवैधानिक व्यवस्थालाई टेकेर सर्वोच्च अदालतले प्रतिनिधि सभा ब्युताइदियो। ओलीको घमण्ड चूर गर्न तत्कालीन नेकपाबाट अलग भएको माओवादी केन्द्र, एमालेबाट बाहिरिएको नेपाल खनाल र उपेन्द्र यादव पक्षीय जनता समाजवादी पार्टी समेतको गठजोडमा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। जनताले दिएको झण्डै 2/3 बहुमतको शक्ति कम्युनिस्ट नेताहरूको जुङ्गाको लडाईँमा ध्वस्त गरियो। संसदमा कमजोर प्रतिपक्षको हैसियतमा रहेको कांग्रेसका नेता देउवाले 5औं पटक प्रधानमन्त्रीको पगरी गुत्न मात्र पाएनन्। प्रदेश सरकारमा आफ्नो उपस्थिति नै नभएको कांग्रेसले 2वटा प्रदेशमा मुख्यमन्त्री र अरू प्रदेश हैसियत अनुसारको हिस्सेदारी पायो। यही मौकामा सत्ता गठबन्धनले स्थानीय निर्वाचनमा देशैभर तालमेल गरेर चुनावी प्रतिस्पर्धा गरे र एमालेलाई दोस्रो हैसियतमा खुम्च्याए। अब मुखमा आएको संघ र प्रदेश संसदको चुनावमा सत्ता गठबन्धन अझ कसिलो तालमेल गर्न सीट बाँडफाँडमा लागेको छ। विपक्षी एमाले भने सत्ता गठबन्धन नतोडिने निश्चय गरेर एकल रूपमा निर्वाचनको मैदानमा उत्रिने निर्णयमा पुगेको छ। यद्यपि एमाले नेताहरूले राप्रपा मधेसका केही साना दलसँग स्थान विशेषमा तालमेलको प्रयास गर्ने बताएका छन्। जसपापछि मधेसमा दोस्रो शक्ति मानिएको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सत्ता गठबन्धनमै मिसाएर एमालेलाई सबैतिरबाट एक्ल्याउने दाउमा कांग्रेस लागिरहेको छ। चुनावसम्म कांग्रेस र एमाले धुरीमा कुन दल समाहित हुनेछन् भन्नेले ती दलको हैसियत आकलन गर्न सकिन्छ। दलहरू बीचको गठबन्धन कस्तो बन्नेछ, कुन दल समाहित हुनेछन्, घोषणा पत्रको नाममा मतदाताको आँखामा छारो हाल्दा के कस्ता शब्द जाल बुनिनेछ, कस्ता मान्छे टिकट बोकेर मतदाताको घर दैलोमा पुग्नेछन् भन्ने समय क्रममा देखिँदै जानेछ। तर अहिलेसम्मको विकासक्रमले एउटा कुरा निश्चित भन्न सकिनेछ कि अबको संसदले पनि नयाँ अनुहार, भिजन, जोश र कार्यक्षमता भएका व्यक्तिलाई सिंहदरबारको नेतृत्वमा पुर्याउन सक्ने छैन। एमालेले त
हालै सम्पन्न केन्द्रीय कमिटीबाट अध्यक्ष केपी ओलीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा जाने सर्वसम्मत निर्णय नै गरिसकेको छ। गठबन्धन दलबाट पनि नयाँ पात्रलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्ने वा अघि सार्ने अवस्था देखिँदैन। कंग्रेसबाट वर्तमान प्रधानमन्त्री देउबा नै मौका परेसम्म 6औं पटक सिंहदरबारको कुर्सीमा पुग्न लालायित छन्। गठबन्धनकै छिर्केबाट फेरि प्रधानमन्त्री पड्काउन सकिन्छ कि भन्ने दाउमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड छन्। नेकपा यसको अध्यक्ष माधव नेपाल एमाले टुक्र्याएर वर्तमान गठबन्धन बनाउन र ओलीलाई सत्ताबाट सडकमा झार्न आफूले दिएको योगदानको कदर हुनुपर्ने पक्षमा छन्। यसरी हेर्दा मंसिर 4 को निर्वाचनबाट सरकारको नेतृत्वमा पुग्नेको अनुहार नबदलिने मात्र होइन, तिनले गर्ने शासकीय क्षमताको आकलन पनि गर्न सकिन्छ। यद्यपि अपवादका रूपमा कंग्रेस महामन्त्री गगन थापाले आउँदो संसद निर्वाचनपछि प्रधानमन्त्री बन्नका लागि सम्पूर्ण प्रयास केन्द्रित गर्ने बताएका छन्। त्यसका लागि भनेर मात्र हुँदैन। कांग्रेस संसदीय दलमा आफ्नो पक्षमा बहुमत सांसदको समर्थन जुटाउँदै दलको नेता बन्नु र गठबन्धन भित्र स्वीकार्य हुन सक्नुपर्नेछ। त्यसैले मंसिर 4 को चुनावले एमाले र कंग्रेसको दलीय हैसियत फेरबदल गर्नेसम्मको चित्र बानेश्वर स्थित संसद भवनको सीट व्यवस्थापनमा देखिएछ भने पनि अरू आशा गर्ने पाटो भने देखिँदैन। माउन्टेन टेलिभिजन एचडी का लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपालमा राजनीतिक दलभित्र होस् या बाहिर पुस्तान्तरणको बहस बारम्बार चलिरहन्छ, तर व्यवहारमा भने लागू हुन सकेको छैन। वर्षौंसम्म सत्ताको बागडोर सम्हाल्दै आएकाहरू नै फेरि प्रधानमन्त्री र मन्त्रीको दौडमा छन्, जसले पुस्तान्तरणको मुद्दालाई गिजाइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनको लागि गठबन्धन भित्रको सीट बाँडफाँड बुधबारसँग टुङ्गो लगाउने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले 3 चरणमा सीटको भागभण्डा हुने दावी गर्नु भएको छ। उहाँले 15 गतेसम्म सीट बाँडफाँड सक्ने र 20 गते कुन क्षेत्रमा कुन दललाई उठाउने भन्ने निष्कर्ष निकाल्ने 25 भदौसम्म आफ्नो पार्टीले उठाउने उम्मेदवारको टुङ्गो लगाइसक्ने बताउनु भएको छ। प्रदेश र सङ्घको त 165 330 यति हो गर्नुपर्ने। प्रदेशमा 330 हो, चाहिँ सङ्घमा 165 हो, त्यति गर्ने हो। त्यसमा नि आफ्नो भागमा सबै पर्ने त होइन। आफ्नो भागमा पर्ने त हामीले बाहिर अहिले भनिराखेको सुनिराख्नु भएकै छ। हामीले प्रत्यक्षमा 60 भन्दा घट्न सकिँदैन भनेर हाम्रो साथी कार्यदलमा भनिराखेका छन् साथीहरूले। अब त्यस्तै 60 त्यहाँ भयो भने 120 प्रदेशमा होला, यस्तै होला। अध्यक्ष दाहालले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले स्थानीय निर्वाचन सेन्टिमेन्टले जितेको भन्दै माओवादी केन्द्रले पनि योभन्दा चर्को सेन्टिमेन्टको उपाय खोजिरहेको बताउनु भएको छ। 19 पृष्ठ लामो दस्तावेज जो मैले ड्राफ्ट गरेर त्यति बेला नेकपाको सचिवालयमा प्रस्तुत गरे, त्यो साँच्चै एउटा राजनैतिक बम जस्तै थियो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रमणका विरुद्ध, निरङ्कुशताका विरुद्ध, षड्यन्त्रका विरुद्ध एउटा विद्रोहको झण्डा थियो त्यो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले तालमेल गरेर जाने ढोका खुला राखेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमालेले तालमेल गरेर जान खुला रहेको स्पष्ट पार्नु भएको हो। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफू नरहेको उहाँको भनाइ पनि छ। दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले एमाले गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पटक पटक दोहोर्याउनु भएको छ। गठबन्धनका सन्दर्भमा हाम्रो चाहिँ स्पष्ट नीति छ। हामी कुनै प्रकारको गठबन्धनका पक्षमा छैनौँ। हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइराखेका छौँ। स्थानीय तहमा तालमेल हुन सक्छ,
तालमेलका बारेमा हामी सदैव खुला छौँ, तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौँ। महासचिव पोखरेलले नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिले राजीनामा दिने कुरा अतिरञ्जना मात्रै भएको टिप्पणी गर्नु भएको छ। उहाँले सो विधेयक राष्ट्रपति कहाँ पुगिन नसकेको अवस्थामा त्यसबारेमा राष्ट्रपतिले के गर्ने भन्ने विषयमा टिप्पणी गर्न आवश्यक नरहेको जिकिर गर्नुभयो। कहाँ पुगेकै छैन, जब राष्ट्रपति कहाँ पुगेकै छैन भने यो विषयमा राष्ट्रपतिको कुरा के कसो भन्ने खालको कुरा आम सञ्चार माध्यममा जे आएको छ त्यो एक प्रकारले भन्यो भने तर्कका कुरा हुन्। कतिपयलाई लाग्यो होला यसो गरे राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो। त्यो चरणमा अहिले मुलुक प्रवेश गरेको छैन, किनकि विधेयक अहिले पनि विचाराधीन अवस्थामा छ। महासचिव पोखरेलले नेपाली राजनीतिलाई सही बाटोमा ल्याउनको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार्नु परेको बताउनु भएको छ। जनताको पक्षमा काम गरेको नेतालाई घेराबन्दी गरेकाले त्यस्ताहरूलाई दण्डित गर्न पनि पार्टीले ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको निर्वाचनमा होमिएको उहाँको जिकिर थियो। जब घेराबन्दी गरिन्छ, जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ। नेतृत्वको अभावमा होइन, नेपाली राजनीतिलाई सही बाटोमा डोर्याउनका लागि हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। महासचिव पोखरेलले आगामी निर्वाचनमा बहुमत ल्याउनको लागि आफ्नो पार्टीले पार्टीका हरेक सदस्यलाई 2 मत थप गर्ने गरी अघि बढ्ने रणनीति तय गरेको बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या शीघ्र समाधान गर्न सरकारलाई रोलिङ गर्नु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी लगायतका विरोधका कार्यक्रमले पठन पाठन प्रभावित भएको प्रति प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयको समस्यालाई शीघ्र समाधान गर्न सरकारलाई निर्देशन दिनुभयो। मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विद्यालयको शैक्षिक एवं विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। यसअघि प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले त्रिभुवन विश्वविद्यालयको समस्या समाधानको लागि सभामुखले सरकारलाई रुलिङ गर्न माग गर्नु भएको थियो। बैठकमा बोल्दै उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकलाई आक्रमण गर्नेहरूमाथि कारबाही नगरेको भन्दै आपत्ति पनि जनाउनु भएको थियो।
दर्शकबिन यहाँहरूलाई थाहा नै छ आज हिन्दू धर्मावलम्बीहरूको महान पर्व हरितालिका तीज परेको छ र हरितालिका तीज आज विशेष गरी शिवालयको मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूले धुमधामको साथ मनाइरहनु भएको छ र हामी यति बेला पार्श्व क्षेत्रको विषयमा रहेर चर्चा गर्दैछौँ। पार्श्व क्षेत्रमा हेर्ने हो भने बिहानै श्रद्धालु भक्तजनहरूको हामी घुइँचो देख्न सक्छौँ। त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ, त्यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थिति के छ, उपस्थित श्रद्धालु भक्तजनहरू के भन्नुहुन्छ र अहिलेसम्म कतिले दर्शन गरिसक्नुभयो, त्यहाँको बारेमा थप जानकारी हामी लिँदैछौँ। हाम्रा सहकर्मी प्रतिमा धरेल त्यहाँ हुनुहुन्छ, त्यसको विषयमा थप जानकारी हामी लिँदैछौँ। प्रतिमाजी, हजुर प्रतिमाजी, तपाईँ यति बेला पार्श्व क्षेत्रमा हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था, त्यहाँको परिसरको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। आज विशेष दिनमा छौँ, हरितालिका तीज परेको छ, यसको थप जानकारी हामी सहकर्मीबाट लिँदैछौँ। हामी देख्न सक्छौँ आज विशेष गरी हिन्दू नारीहरूको महत्त्वपूर्ण चाड हो तीज र हिन्दू नारीहरूले जहाँ जहाँ हुनुहुन्छ उहाँहरू सबैले आज बिहानैदेखि शिवजीलाई मनपर्ने विभिन्न खालका खानेकुराहरू चढाएर व्रतविधि गरेर धुमधामको साथ एक आपसमा नाचेर गाएर भजन कीर्तन गाएर धुमधामको साथ मनाइरहनु भएको छ। बिहानैदेखि शिवको मन्दिरमा, देशभरि रहेका शिवालयको मन्दिरमा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ र भिडलाई व्यवस्थापन गर्नको लागि त्यहाँको व्यवस्थापन समितिले पनि विभिन्न खालको व्यवस्थापन मिलाएको छ। हामी पार्श्व क्षेत्रको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य पार्श्व क्षेत्रको हो र हामी देख्न सक्छौँ श्रद्धालु भक्तजनहरू मन्दिरको दर्शन गर्नको लागि गइरहनु भएको छ। विशेष गरी तीज भनेको हिन्दू नारी र त्यसै गरी विदेशी नारीहरूले पनि पछिल्लो समय नेपाली चाडपर्वलाई मनाइरहेको हामी देख्न सक्छौँ। त्यहाँको स्थितिको बारेमा, त्यहाँको पछिल्लो अवस्थाको बारेमा के कसरी श्रद्धालु भक्तजनलाई दर्शन गर्नको लागि व्यवस्था मिलाइएको छ, के छ त्यो अवस्थाको बारेमा हामी बुझ्दैछौँ। सहकर्मी प्रतिमाजी पार्श्व क्षेत्रमा हुनुहुन्छ। यो दृश्य पार्श्व क्षेत्रको हो, हामी प्रत्यक्ष जोडिएका छौँ। पार्श्व क्षेत्रको यो दृश्य तपाईँलाई प्रत्यक्ष हामीले माउन्टेन टेलिभिजनबाट देखाइरहेका छौँ। हामी देख्न सक्छौँ महिला मात्रै न पुरुष दाजुभाइ पनि आजको दिन आफ्नो मनोकांक्षा पुरा हुन्छ भनेर पार्श्व क्षेत्रमा जानु भएको छ। आफ्नो परिवारको सुस्वास्थ्य दीर्घायुको लागि, परिवारमा शान्तिको लागि, सुखको लागि, समृद्धिको लागि र नारीहरूले विशेष गरी आफ्नो पतिको दीर्घायुको लागि अविवाहित नारीहरूले शिवजी जस्तै पति पाऊँ भनेर निराहार जलहार फलहार गरे व्रत बस्ने प्रचलन रहेको छ र हरेक वर्ष पार्श्व क्षेत्रमा निकै श्रद्धालु भक्तजनको भेटभाड लाग्ने गरेको थियो, घुइँचो लाग्ने गरेको थियो। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका थियौँ। प्रत्यक्ष हामी सम्पर्कमा हाम्रा सहकर्मी प्रतिमाजी हुनुहुन्छ। प्रतिमाजी, तपाईँ यति बेला पार्श्व क्षेत्रमा हुनुहुन्छ, त्यसको त्यहाँ पार्श्व क्षेत्रको परिसरको अवस्थाको बारेमा थप जानकारी गराइदिनुहोस् न। के छ त्यहाँको अवस्था, श्रद्धालु भक्तजनको उपस्थिति कस्तो छ, त्यहाँको चहल पहलको स्थितिको बारेमा बताइदिनुहोस् न।
हजुर प्रतिमाजी तपाईले पासपोर्ट क्षेत्रको परिसरको अवस्थामा हामीलाई जानकारी गराइरहनु भएको छ। हामीले पनि दृश्यमा देखेका थियौं दिदीबहिनीहरू विशेष गरी चेलीबेटीहरू पासपोर्ट क्षेत्रमा नाचिरहनु भएको छ, गाइरहनु भएको छ। विशेष गरी शिवजीलाई आज कसरी खुसी पार्न सकिन्छ भनेर उहाँहरू हर्षो उल्लासमय दिदीबहिनी एक आपसमा हात समातेर नाचिरहेको हामीले यो दृश्य पनि देखिरहेका छौं। विशेष गरी प्रत्येक वर्ष त्यहाँनिर हामीले हेर्न सक्छौं श्रद्धालु भक्तजनलाई कुनै पनि अप्ठ्यारो नहोस्, सहज तरिकाले दर्शन गर्न सकुन् भनेर पासपोर्ट क्षेत्र विकास कोषले पनि एउटा व्यवस्थापनको पाटोलाई निकै राम्रो बनाउने गरेको थियो। के छ यसपटकको अवस्था, के छ, कसरी चाहिँ दर्शन गर्ने व्यवस्था मिलाइएको छ, यो पनि जानकारी गराइदिनुस् न। श्रद्धालु भक्तजनहरूसँग तपाईँ प्रतिक्रिया लिन सक्नुहुन्छ। के भन्नुहुन्छ उहाँहरू, तीजलाई कसरी मनाइरहनु भएको छ, त्यसको महत्त्व, यसको उत्पत्ति, अर्थको विषयमा तपाईँले त्यहाँ कुरा गर्न सक्नुहुन्छ। हजुर प्रतिमाजी, हामी यो दृश्य तपाईँलाई पासपोर्ट क्षेत्रको देखाइरहेका छौँ। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ पासपोर्ट क्षेत्रमा यति बेला तेजको रौनकता झपक्कै छाएको छ। चेलीहरू, श्रद्धालु भक्तजनहरू रातो साडी, रातो टिका, रातै पहिरनमा, विशेष गरी आज शिवजीलाई मनपर्ने पहिरनमा सजिएर बेहुली छै सिँगारेर नवदुलै छै सिँगारेर आज श्रद्धालु भक्तजनहरू शिवको पाउमा दर्शन गरी आफ्नो मनोकामना पुरा होस् भनेर उहाँहरू व्रत बस्नुहुन्छ र शिवजीलाई मनपर्ने खानेकुरा चढाउनुहुन्छ। जल, त्यसै गरी नैवेद्य भेटी शिवजीलाई कसरी खुसी राख्न सकिन्छ। शिवजीको मन्त्र छ ओम नमः शिवाय, थुप्रै मन्त्र रहेको छ। आज विशेष गरी शिवजीको महिमा गाउने, शिवजीलाई सम्झेर धुमधामको साथ मनाइरहनु भएको छ। यो दृश्य देखाइरहेका छौँ। पञ्चे बाजा, जुन सनै बाजा पनि बजिरहेको हामी देख्न सक्छौँ। चेलीहरू, श्रद्धालु भक्तजनहरू बाजा गाजा बजाएर धुमधामको साथ निकै उहाँहरूको मुहारमा हामी खुसी देख्न सक्छौँ, हँसिलो मुहारमा। यहाँलाई थाहा नै छ विगतका तीजहरूमा कोभिडले थला पार्यो। चेलीहरूले खुलेर नाच्न पाउनु भएको थिएन, खुलेर गाउन पाउनु भएको थिएन, साथी सँगैसँग कम्मर भाँच्न पाउनु भएको थिएन भने यसपटक अझ बढी विभिन्न ठाउँबाट चेलीहरू, श्रद्धालु भक्तजनहरू पासपोर्ट क्षेत्रमा शिवजीको परिसरमा पुगेर छम्म छम्म नाचिरहनु भएको छ, कम्बर भाँचिरहनु भएको छ। हामी देख्न सक्छौँ पञ्चे बाजा पनि बजिरहेको छ। बाजा गाजा सहित श्रद्धालु भक्तजनहरू पासपोर्ट क्षेत्रमा उपस्थित हुनुभएको छ। भिडभाड हामी देख्न सक्छौँ। यहाँ हजारौँ श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ र देशभरिका शिवालयमा
आज भेट हुने गर्दछ र यो पार्श्व क्षेत्र एउटा यस्तो क्षेत्र हो, धार्मिक रूपले निकै महत्त्वपूर्ण क्षेत्र पनि हो र दिदीबहिनीहरूले विशेष गरी विभिन्न ठाउँबाट उपत्यका सहित तराईका ठाउँहरू त्यसमा पनि छिमेकी देश भारतबाट पनि श्रद्धालु भक्तजनहरू आजको दिनमा आउने गर्नुहुन्छ र शिवजीको दर्शन गरे मन प्रफुल्ल पारी आफ्नो मनोकामना सिद्ध होस् भनेर उहाँहरू वेदी व्रत बस्नुहुन्छ। यहाँलाई थाहा नै छ, पौराणिक कथामा पार्वतीले शिवजीलाई स्वामीको रूपमा पाऊँ भनेर निराहार कठोर व्रत बस्नु भएको थियो। हरितालिका 30 हरितालिका के हो भन्ने कुरा यहाँहरूले समाचारबाट पनि हामीले जानकारी गराइसकेका छौँ र विशेष गरी हिन्दू नारीहरूको महान पर्व हो हरितालिका 30। हरितालिका 30 को नारीहरूको लागि छुट्टै महत्त्व राख्दछ, किनभने हिजो दर खाइसक्नु भएको छ। माइती पक्षले चेलीबेटीलाई आफ्नो घरमा बोलाए, विभिन्न मिठा मिठा परिकार बनाई चेलीबेटीलाई वर्षभरि भेटघाट नभएका छुटेका टाढा भएका चेलीलाई दाजुभाइ लिन गए, घरमा बोलाई मिठो खानेकुरा खुवाई, उपहार दिई उहाँहरूलाई मिठो मिठो खानेकुरा खुवाएर खुसी पारेर चेलीबेटीहरूले आज माइती घरको आँगनमा 30 गीत बजाएर धुमधामको साथ साथी सँगैसँग वर्षभरि भेट नभएका ती विवाहित चेलीहरू अविवाहित चेलीहरू आफ्नो दिदी बहिनीलाई बोलाई सँगै कम्मर भाँचेर नाच्ने गाउने परम्परा छ। यो 30 को छुट्टै महत्त्व छ र 30 मा विशेष गरी सौभाग्य प्राप्तको लागि विवाहित नारीले आफ्नो पतिको दीर्घायु सुस्वास्थ्यको लागि व्रत बस्ने गर्छिन् र पार्वतीले पनि विशेष गरी कठोर व्रत तपस्या गर्नुभएको थियो। स्वामी जस्तो असल पति पाऊँ, स्वामी जस्तो ज्ञानी पति पाऊँ, विद्वान पति पाऊँ, शक्तिशाली पति पाऊँ भनेर उहाँले व्रत बस्नु भएको थियो र उहाँको मनोकांक्षा पुरा भएको हुनाले पौराणिक कथा अनुसार हिन्दू नारीहरूले पनि पार्वती जस्तै सक्नेले कठोर निराहार व्रत बस्नुहुन्छ, नसक्नेले जलहार फलहार गरेर पनि व्रत बसी आजको दिनलाई धुमधामको साथ मनाउने गर्नुहुन्छ। र प्रतिमाजी हाम्रा सहकर्मी प्रतिमा यति बेला पार्श्व क्षेत्रमा हुनुहुन्छ, त्यहाँको गतिविधिको बारेमा प्रत्यक्ष हामीलाई जानकारी पनि गराइरहनु भएको छ। के छ त्यहाँ, कतिजना श्रद्धालु भक्तजनले दर्शन गरिसक्नुभयो, यो विषयमा पनि थप जानकारी गराइदिनुहोस् न प्रतिमाजी। Yeah.
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रतिमा धरेल। पार्श्व क्षेत्रमा अहिले तेजको माहौल छ र त्यहाँ श्रद्धालु भक्तजनहरू दर्शन गर्न गइरहनु भएको छ। त्यहाँको अवस्थाको बारेमा हामीलाई थप जानकारी उहाँले गराउनु भएको थियो। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज हरितालिका 23 सनातन हिन्दू धर्मावलम्बी नारीहरूले भगवान महादेवको पूजा आराधना गरी मनाउँदै देशभरका शिवालयहरूका भक्तजनहरूको घुइँचो। नागरिकता विधेयकका विषयमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाबीच छलफल। नयाँ सिराबाट छलफल हुने अपेक्षाले विधेयक फिर्ता पठाइएको राष्ट्रपति भण्डारीको प्रस्तुति। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफै उम्मेद्वार भएको क्षेत्रमा बाहेक अन्य ठाउँको चुनावी प्रचारमा रोक। प्रचारमा जाँदा सरकारी स्रोत साधन प्रयोग गर्न नपाइने। संक्रमणकालीन न्यायको काम नटुङ्गिँदा नेताहरू तर्सिएर राजनीतिक बार्गेनिङ हुने गरेको कानून मन्त्री शर्माको जिकिर। पीडितले न्याय पाउनेमा विपक्षी एमालेको संशय। आगामी निर्वाचनमा केन्द्रबाट गठबन्धन नगर्ने एमालेको भनाई। राजनीतिलाई सही बाटोमा ल्याउन अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको महासचिव पोखरेलको तर्क। लिबियाको राजधानी त्रिपोलीमा प्रतिद्वन्दी लडाकुहरू बीच भएको झडपमा कम्तीमा 32 जनाको मृत्यु। मारिनेमा लिबियाली हास्य कलाकार मुस्ताफा बराका पनि रहेको भनाई। र घरेलु टोली केन्या विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 7 रनले पराजित। पाँचौं तथा निर्णायक टी20 आज हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।